नमस्ते सबैजनालाई तपाईहरुलाई आजको यस भिडियोमा फेरि पनि स्वागत छ। आज हामी स्टोइकियोमेट्री च्याप्टर कन्टिन्यू गर्न जाँदै छौं र आजको यस भिडियोमा हामीले ल अफ मल्टिपल प्रोपोर्सन र ल अफ रेसिप्रोकल प्रोपोर्सन जस्तो लहरु पढ्न गइरहेका छौं। पछिल्लो भिडियोमा हामीले जन डाल्टन एटोमिक थ्योरी, आइसोटप्स, आइसोबार्सहरु पढेको थियौं र साथै ल अफ कन्जर्भेसन अफ मास, ल अफ कन्स्टेन्ट प्रोपोर्सन पनि पढेका थियौं, जसको लिंक तपाईले तलपट्टि डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सन दुईटैमा पाउन सक्नुहुन्छ। अब हामी बुझौं कि ल अफ मल्टिपल प्रोपोर्सन भनेको के हो। यसको पहिला स्टेटमेन्ट हामीले हेर्न सक्छौं। के लेखिएको छ भन्दाखेरि when two elements combine to form more than one compound, different masses of element that combine with constant mass of other element bears a small whole number ratio। अब यसले भन्न के खोजेको छ भन्दाखेरि यो कमा भन्दा पहिलाको पार्टलाई एकचोटी बुझौं, त्यसपछि हामीले कमा भन्दा यताको पार्टलाई बुझ्ने छौं। यसमा के भन्न खोजेको भन्दाखेरि when two elements combine to form more than one compound, जब दुईटा कुनै एलिमेन्ट मिलेर एक भन्दा बढी कम्पाउन्डहरु बनाउँछ, जसमा के दुईटा कम्पाउन्ड पनि हुन सक्छ अथवा दुई भन्दा बढी पनि हुन सक्छ। एटलिस्ट के कन्डिसन दिएको छ भन्दाखेरि एक भन्दा चाहिँ बढी हुनु पर्यो। कुनै दुईटा एलिमेन्ट मिलेर एक भन्दा बढी कम्पाउन्डको फर्मेसन गर्दाखेरि different masses of element that combine with constant mass of other element bears a small whole number ratio। र यो स्मल लाई बुक्सहरुमा सिम्पल पनि लेख्ने गरिएको छ। अब यसमा के भनिरहेको छ, different masses of element that combine with constant mass of other element। यो दुईटा जुन एलिमेन्ट्स छ नि त्यसमध्ये कुनै एउटालाई हामीले कन्स्टेन्ट मान्ने हो भने जुन अर्को रहेको हुन्छ त्यसको मासेसको रेशियो हामीले हेर्ने हो भने त्यो चाहिँ सिम्पल होल नम्बर रेशियो मा हुनेछ। अब यो स्टेटमेन्टबाट त्यति चाहिँ क्लियर हुँदैन, तर जब हामी एउटा एक्जाम्पल हेरिहाल्छौं त्यसपछि एकदम क्लियर भइहाल्छ। सो पहिला हामी एक्जाम्पललाई हेरिहालौं। यसलाई बुझ्नको लागि फर्स्ट एक्जाम्पल हामीले लिएको छौं रिएक्सन बिट्विन हाइड्रोजन एन्ड अक्सिजन। जब हाइड्रोजन र अक्सिजन कम्बाइन हुन्छ अथवा रियाक्ट गर्छ त्यो बेला वाटरको फर्मेसन हुन्छ H2O, अनि साथै अर्को पनि कम्पाउन्डको फर्मेसन हुन सक्छ जसको के हो त फर्मुला H2O2, जसलाई हामीले हाइड्रोजन पेरोक्साइड पनि भन्ने गर्छौं। अब यो कसरी फर्मेसन हुन्छ त्यो अहिले बुझ्ने हाम्रो टपिक नै छैन, त्यही भएर हामीले यो दुईटा कम्पाउन्ड मात्रै फोकस गर्छौं। एक्जाममा पनि तपाईले लेख्दाखेरि यो कम्पाउन्ड मात्रै लेख्नु पर्ने हुन्छ, यो रिएक्सन चाहिँ मैले यतिकै लेखिदिएको छु। अब यो स्टेटमेन्टको फर्स्ट पार्ट हेर्ने हो भने के भनेको छ, when two elements combine to form more than one compound, when two elements combine to form more than one compounds, एक भन्दा बढी कम्पाउन्डको फर्मेसन हुनु पर्यो, त्यही भएर हामीले दुईटा लिएको छौं। अब डिफरेन्ट मासेस अफ एलिमेन्ट that combine with constant mass of other element। अब यो दुईटै मध्ये हामीले कुनै पनि एउटालाई कन्स्टेन्ट मान्नु पर्ने हुन्छ। कन्स्टेन्ट मान्दाखेरि तपाईले कुनै एउटालाई कन्स्टेन्ट मान्दा पनि हुन्छ, तर अहिले यो फर्स्ट एक्जाम्पल छ त्यही भएर मैले एकदम सिम्पल बनाउन खोज्दै छु। यो दुईटै कम्पाउन्डमा तपाईले हेर्नुभयो भने यहाँ पनि H2 रहेको छ र यहाँ पनि H2 रहेको छ, तर अक्सिजनको केसमा यहाँ एउटा मात्रै अक्सिजन छ तर यहाँ दुईटा अक्सिजन छ। यसलाई हामीले कन्स्टेन्ट अहिले मान्यो भने झन् धेरै कन्फ्युजन क्रिएट हुन्छ, त्यही भएर मैले H2 लाई नै के गरिदिएको छु, कन्स्टेन्ट गरिदिएको छु। अब H2 लाई कन्स्टेन्ट गर्दाखेरि यसको तपाईले वेट थाहा हुनुपर्ने हुन्छ। हाइड्रोजनको वेट चाहिँ 1 ग्राम हुन्छ, तर यहाँ H2 भएको हुनाले यसको 2 ग्राम भयो। अब हाइड्रोजन र अक्सिजन बीचको हामीले रेशियो हेर्ने हो भने फर्स्ट कम्पाउन्डमा यसको 2 ग्राम हुने भयो र यसको कति हुन्छ 16, 2:16 फर्स्टको रेशियो आयो। त्यसपछि अब हामीले यो सेकेन्ड कम्पाउन्डको लागि हेर्ने हो भने यो त 2 भइहाल्यो, तर यो कति भइहाल्छ 32 भइहाल्छ। सो एउटा 2:16 आइहाल्यो र अर्को चाहिँ 2:32 आयो। अब हामीलाई के भन्दैछ भन्दाखेरि डिफरेन्ट मासेस अफ एलिमेन्ट that combine with constant mass of other element। अब जसरी यसको कति थियो 16 थियो र यसको कति थियो 32 थियो। यो डिफरेन्ट मासेस अफ एलिमेन्ट छ, अक्सिजन एलिमेन्टको डिफरेन्ट मासेस जसले अर्को एलिमेन्ट को कन्स्टेन्ट माससँग रियाक्ट गरिरहेछ। जसरी यो अक्सिजन 16 ग्राम थियो तर यो अक्सिजन 32 ग्राम थियो, तर दुवैले एउटै कन्स्टेन्ट मास भन्नुको अर्थ 2 ग्राम सँग नै के गरिरहेको थियो, रियाक्ट गरिरहेको थियो र bears a small whole number ratio। र यो दुईटै
इलिमेन्टको हामीले यदि रेसियो निकाल्ने हो भने त्यो चाहिँ स्मल होल नम्बर हुन्छ, जसलाई बुकमा सिम्पल होल नम्बर पनि लेखिएको हुन्छ। जसरी यहाँ हामी हेरौँ, फर्स्ट कम्पाउन्डमा हाम्रो 2:16 भइहाल्यो, त्यसपछि सेकेन्ड कम्पाउन्डमा 2:32 भइहाल्यो। स्टेटमेन्टको सेकेन्ड पार्टलाई तपाईँले हेर्नुभयो भने के भन्दै थियो भन्दाखेरि डिफ्रेन्ट मासेस अफ इलिमेन्ट, डिफ्रेन्ट मासेस 16 ग्राम र 32 द्याट कम्बाइन, मतलब द्याट रियाक्ट विथ कन्स्टेन्ट मास अफ अदर इलिमेन्ट। अदर इलिमेन्ट भनेको यहाँ हाइड्रोजन छ, हाइड्रोजनको कन्स्टेन्ट माससँग रियाक्ट गर्ने जुन मासेसहरू छ अक्सिजनको, त्यसको रेसियो हेर्ने हो भने हामीले के पाउँछौँ त एकदमै सिम्पल रेसियो पाउँछौँ अथवा स्मल होल नम्बर रेसियो पाउँछौँ। अब हामीले फाइनली लेख्दाखेरि के भन्छौँ भन्दाखेरि द रेसियो अफ मासेस अफ अक्सिजन कम्बाइनिङ विथ कन्स्टेन्ट मास अफ हाइड्रोजन। यहाँ चाहिँ रेसियो अफ मासेस अफ अक्सिजन एउटा 16 ग्राम र एउटा 32 ग्राम, जसले कन्स्टेन्ट मास अफ हाइड्रोजनसँग 2 ग्रामसँग के गरिरहेछ, रियाक्ट गर्दैछ। त्यसको रेसियो हेर्ने हो भने एउटा 16 र एउटा 32, 16:32 गर्दाखेरि 1:2 आउँछ, किनकि यो 16 1 जा 16 भयो र 16 2 जा 32 भयो। यो 1:2 र 1:2 भनेको एकदम सानो अथवा स्मल के हो, होल नम्बर रेसियो हो। त्यही भएर यो इक्जाम्पलले यो ललाई सेटिस्फाई गर्छ। एकचोटि अझै म रिभिजन गरिदिन्छु यसको, ताकि तपाईँको एकदमै क्लियर होस् भनेर। यसमा के भन्दैछ, कुनै दुईवटा इलिमेन्ट चाहिँ कम्बाइन भएर एकभन्दा बढी कम्पाउन्डको फर्मेसन गर्छ। जसरी हाइड्रोजन र अक्सिजन मिलेर वाटर पनि बनाउँछ र हाइड्रोजन पेरोक्साइड पनि बनाउँछ। र यो दुईवटा इलिमेन्टमध्ये कुनै एउटा इलिमेन्टको मासेसहरू, जसरी यहाँ 16 ग्राम मासले हाइड्रोजनसँग रियाक्ट गरिरहेछ र यहाँ 32 ग्राम अफ अक्सिजनले फेरि हाइड्रोजनसँग रियाक्ट गरिरहेछ, यो दुइटैको मासेसहरूको जसले कुनै एउटा कन्स्टेन्ट मास, यो हाइड्रोजनको यहाँ हामीले कन्स्टेन्ट हेरिरहेको छौँ जुन चाहिँ 2 ग्राम रहेको छ हो, त्यो 2 ग्रामसँग जुन यो अक्सिजनको मासेसहरू छ रियाक्ट गरेको हुन्छ। र यदि तपाईँले त्यो मासेसहरूको रेसियो हेर्नुभयो भने त्यो एकदमै सानो होल नम्बरको फर्ममा आउँछ, जुन चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 16 र 32 को रेसियो हेर्ने भने 1:2 आयो, जुन चाहिँ एकदम सानो होल नम्बर रहेको छ। हुनसक्छ अहिले धेरैजनालाई अझ कन्फ्युजन छ होला, त्यही भएर हामीले इक्जाम्पल 2 पनि लिएको छौँ र यो इक्जाम्पल हेरिसकेपछि कुनै पनि कन्फ्युजन हुने नै छैन। ग्यारेन्टी दिन्छु, यो इक्जाम्पल हेरिसकेपछि तपाईँको ल अफ मल्टिपल प्रोपोर्सनको एकदम कन्सेप्ट चाहिँ क्लियर हुन्छ। अब हामीले यसमा डिफ्रेन्ट अक्साइड्स अफ नाइट्रोजन हेर्छौँ। जस्तै यो डेमो रियाक्सन छ, यो चाहिँ कुनै ओरिजिनल होइन, मात्रै यो चाहिँ देखाउनलाई हो। नाइट्रोजन र अक्सिजन मिलेर चाहिँ नाइट्रोजन र अक्सिजनको यसरी कम्पाउन्ड्सहरू बनेको हुन्छ, जसमा नाइट्रोजनको नम्बर 1 2 3 4 केही पनि हुनसक्छ र अक्सिजनको नम्बर पनि केही हुनसक्छ। यसरी हामीले 5 वटा कम्पाउन्डमा हेर्ने गर्छौँ। जसरी यहाँ तपाईँले N2O हेर्न सक्नुहुन्छ, नाइट्रोजनको 2टा भयो, अक्सिजनको एउटा नम्बर भयो। त्यसपछि अर्को पनि कम्पाउन्ड यहाँ हेर्न सक्नुहुन्छ, नाइट्रोजनको पनि एउटा र अक्सिजनको पनि एउटा भयो। त्यस्तै तपाईँलाई म धेरै 5 वटा यसको अक्साइड्सहरू हेराउँछु अथवा 5 वटा कम्पाउन्डहरू हेराउँछु र त्यसबाट तपाईँको एकदम चाहिँ क्लियर नै भइहाल्छ। हाम्रो स्टेटमेन्टले भने जस्तै जब दुईवटा कुनै इलिमेन्ट चाहिँ कम्बाइन हुन्छ अथवा रियाक्ट गर्छ, त्यो बेला एकभन्दा बढी कम्पाउन्ड्सहरूको फर्मेसन हुनु पर्यो। त्यही भएर हामीले यहाँ 5 वटा लिएको छौँ र सबैमा हामीले कम्पेयर गर्छौँ र यो दुईटै इलिमेन्टमध्ये कुनै एउटा इलिमेन्टलाई हामीले कन्स्टेन्ट मान्छौँ र अर्कोलाई भेरिएबल अथवा त्यसको डिफ्रेन्ट मासेसहरू लिन्छौँ र त्यो मासेसहरूलाई नै हामीले कम्पेयर गर्नेछौँ। कन्स्टेन्टलाई हामीले केही गर्नु पर्दैन, मात्रै यसको कन्स्टेन्ट मास निकालिदिए भयो र बाँकी रहेको जुन डिफ्रेन्ट मास छ त्यसलाई कम्पेयर गर्छौँ। अब फर्स्ट हामीले कम्पाउन्ड ल्याउँ N2O। यसको नाम चाहिँ नाइट्रस अक्साइड हुन्छ र यसमा नाइट्रोजनको मास कति हुने भयो, 28 हुने भयो भने अक्सिजनको कति हुन्छ, 16 हुन्छ। त्यसरी नै यदि हामीले एउटा नाइट्रोजनको निकाल्छौँ भने हामीले अब यसलाई 2 ले डिभाइड गर्नु पर्यो। 2 ले डिभाइड गर्दाखेरि कति भइहाल्छ, 14 भइहाल्छ। एउटालाई हामीले 2 ले डिभाइड गरेपछि ब्यालेन्स गर्नको लागि हामीले अर्कोलाई पनि 2 ले डिभाइड नै गर्नुपर्ने हुन्छ। त्यही भएर अब यसको कति हुने भयो, 8 हुने भयो। सो यो हामीलाई 8 को काम छ स्पेसली। अब यो त कन्स्टेन्ट भइहाल्यो, हरेक केसमा हामीले अब नाइट्रोजन, एउटा नाइट्रोजनको मात्रै वेट निकाल्नु पर्ने हुन्छ र त्योसँग रिलेटेड रहेको डिफ्रेन्ट मासलाई लिनुपर्ने हुन्छ र त्यो सबै मासेसहरूको हामीले रेसियो हेर्छौँ। अब यसलाई तपाईँले इक्जाममा
लेख्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि अलि ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्ने हुन्छ 28। यसलाई 28, अब यसलाई तपाईँले ग्राम भन्नु पर्दैन, यसलाई पार्ट्स बाई मास चाहिँ भन्नुपर्ने हुन्छ। यहाँ के को नाइट्रोजनको 28 पार्ट्स बाई नाइट्रोजनले कम्बाइन अथवा रियाक्ट विथ कति त 16 पार्ट्स बाई मास अफ अक्सिजन। यो पार्ट्स बाई मास भनेको ग्राम जस्तै हो, जसरी हामीले योभन्दा पहिला ग्राम धेरै युज गरेका छौँ त्यसरी नै त्यसको सट्टामा अब हामीले पार्ट्स बाई मास युज गर्नुपर्ने हुन्छ। के को त पहिला नाइट्रोजनको र अर्को के हो अक्सिजनको 16 पार्ट्स बाई मास अफ अक्सिजनसँग रियाक्ट गर्छ। 28 ले 16 सँग गरिरहेको छ। त्यसपछि अब यसलाई हामीले हाफ गरेका छौँ, त्यही भएर 14 अब गरिदिन्छौँ। 14 पार्ट्स बाई मास अफ नाइट्रोजन कम्बाइन विथ 8 पार्ट्स बाई मास अफ अक्सिजन। 28 ले 16 सँग, त्यही भएर 14 ले 8 सँग। यो चाहिँ क्लियर भयो। त्यसपछि अब हामीले NO हेर्छौँ। यसमा नाइट्रोजन एउटा नै दिएको छ, त्यही भएर हामीले यसमा केही गर्नै परेन। यसमा हामीले सिम्पली जे छ त्यसलाई लेखिदिने मात्रै हो। यसमा 14 पार्ट्स बाई मास अफ नाइट्रोजन रियाक्ट्स विथ कति त 16 पार्ट्स बाई मास अफ अक्सिजन, PBM मैले सर्ट फर्म युज गरेको छु। अब हामीले यो पनि काम लाग्ने भयो, किनकि यो पनि एउटा कन्स्टेन्ट माससँग के गरिरहेछ रियाक्ट गरिरहेछ र यो 8 पनि के गरिरहेको थियो कन्स्टेन्ट माससँग रियाक्ट गरिरहेको थियो। सो हामीसँग दुईटा मासेस भइहाल्यो र यदि हामीले यो दुईटै मासको दुईटा मात्रै अहिले क्याल्कुलेट गरेको छौँ र यो दुईटैको मात्रै हामीले रेसियो लिने हो भने पनि 8/16 भनेको 1/2 भयो अथवा 1:2 नै भयो, जुन चाहिँ सिम्पल रेसियो नै रहेको छ। तर हामीले 5वटै कम्पाउन्डको हेर्नुपर्ने हुन्छ। तर अहिलेको लागि पनि यो चाहिँ हाम्रो ललाई सेटिस्फाई गरिरहेको छ। अब अर्को केसमा हामीले हेरौँ, अर्को कम्पाउन्ड रहेको छ N2O3। यसलाई हामीले के भन्छौँ डाइनाइट्रोजन, दुईटा नाइट्रोजन छ र ट्राइअक्साइड, 3टा अक्सिजन भएको हुनाले अब N2 को वेट चाहिँ 28 ग्राम भयो अथवा 28। यसमा पार्ट्स बाई मास युज गर्छौँ यो च्याप्टरमा। सो 28 पार्ट्स बाई मास अफ नाइट्रोजन रियाक्ट्स विथ कति त 48। यो चाहिँ 16 लाई तपाईँले 3 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ कति हुन्छ 48 पार्ट्स बाई मास अफ अक्सिजन। अब हामीले नाइट्रोजनको एउटा कन्स्टेन्ट कति गरेको छौँ त N को गरेको छौँ। N को मास भनेको 14 हुन्छ, त्यही भएर हरेक कम्पाउन्डमा हामीले त्यो मासलाई कन्स्टेन्ट गर्दै जान्छौँ। त्यही भएर यहाँ पनि हामीले 14 को लागि लिन्छौँ। 14 को लागि लिनको लागि यसलाई 2 ले मल्टिप्लाई गरेको छौँ, त्यही भएर अब यहाँ पनि 2 ले डिभाइड गर्नुपर्ने हुन्छ। 28/2 गर्दाखेरि 14 आउँछ भने यहाँ 48/2 गर्दाखेरि 28 नै आउँछ। अब फेरि अर्को कम्पाउन्डमा हेर्दाखेरि N2O4 रहेको छ। यसको नाम हेर्दाखेरि डाइनाइट्रोजन र टेट्रोअक्साइड। टेट्रो भनेको 4 हुन्छ र डाइ भनेको 2 हुन्छ, त्यही भएर डाइनाइट्रोजन टेट्रोअक्साइड यो कम्पाउन्डको नाम छ। अब यसमा पनि हामीले हेर्दाखेरि 28 पार्ट्स बाई मास अफ नाइट्रोजन, किनकि यहाँ दुईटा के छ त नाइट्रोजन छ, यहाँ मल्टिप्लाई भएको छ र यसले अक्सिजनको 16 हुन्छ र त्यसलाई 4 ले मल्टिप्लाई गर्दाखेरि यति बनेको छ। पार्ट्स बाई मास अफ अक्सिजनसँग के गरिरहेछ रियाक्ट गरिरहेछ अथवा कम्बाइन गरिरहेको छ। अब हामीले 14 को निकाल्नु पर्यो, किनकि हामीले कन्स्टेन्ट निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ स्टेटमेन्टले पनि भनिरहेको छ र हरेक केसमा हामी यही गरिरहेको छौँ। अब यसलाई 14 को निकाल्नको लागि फेरि हामीले 2 ले डिभाइड गर्नु पर्यो र यसलाई पनि कतिले 2 ले नै डिभाइड गर्नु पर्यो। त्यही भएर यो कति आयो त 32 आयो। हामीसँग सुरुमा के थियो 8 थियो, त्यसपछि 16 थियो, त्यसपछि 24 हो, त्यसपछि 32 हो, त्यसपछि अब हामी अर्को पनि केस यसपछिको हाम्रो रहेको छ N2O5, जसलाई हामीले डाइनाइट्रोजन पेन्टोअक्साइड, पेन्ट भनेको 5 भइहाल्यो र डाइ त 2 हामीले धेरै केसेसहरूमा पनि हेर्यौँ। अब यहाँ पनि 28 पार्ट्स बाई मास अफ नाइट्रोजन रियाक्ट्स विथ 80 पार्ट्स बाई मास अफ अक्सिजन। यहाँ पनि 16/5 भएको छ, जुन चाहिँ 80 पार्ट्स बाई मास अफ अक्सिजन भयो। अब फेरि हामीले यसलाई 2 ले डिभाइड गरेर 14 को निकाल्छौँ, किनकि यो कन्स्टेन्ट मास छ र यहाँ पनि अब 2 ले नै हामीले डिभाइड गर्नु पर्यो, जुन चाहिँ कति भयो 14 भयो। अब इच केसमा हामीले मासेस अफ अक्सिजन हेर्नु पर्यो, यसको मासेस जसले एउटा कन्स्टेन्ट मास अफ नाइट्रोजनसँग रियाक्ट गरिरहेको छ। यदि स्टेटमेन्टलाई तपाईँले क्लियरली पढ्नुभयो भने के भन्दैछ, वेन 2 एलिमेन्ट्स, दुईटा एलिमेन्ट जुन चाहिँ यहाँ नाइट्रोजन र अक्सिजन रहेको छ कम्बाइन हुन्छ, त्यहाँ चाहिँ एकभन्दा बढी कम्पाउन्डको फर्मेसन हुनु पर्यो, जुन चाहिँ हामीले यो इक्जाम्पलमा 5 वटै हेरिसक्यौँ र यो सबै केसेसहरूमा सबै कम्पाउन्डहरूमा कुनै एउटालाई हामीले कन्स्टेन्ट मान्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले नाइट्रोजन मान्यो 14 ग्राम अफ नाइट्रोजन मान्यो र
त्योसँग एसोसिएटेड त्योसँग रिलेटेड जुन अर्को कम्पाउन्डको मास हुन्छ त्यसको हामीले रेसियो हेर्नुपर्ने हुन्छ। जसरी यहाँ 14 ग्रामसँग रियाक्ट गर्ने अक्सिजनको मास कति छ त 40 छ, अर्को केसमा 32 छ र अर्को केसमा 24 छ, फेरि 16 थियो, त्योभन्दा अगाडि चाहिँ 8 थियो र यो सबैको रेसियो हामीले हेर्नुपर्ने हुन्छ। अब हामीले त्यो स्टेटमेन्ट र यो फाइनल हाम्रो जुन समरी पोइन्ट हुन्छ यो दुवैलाई कम्बाइन गरेर हेर्ने हो भने के हो, हामी हेरौँ रेसियो अफ मासेस अफ अक्सिजन। हामीले यहाँ चाहिँ अक्सिजनको मासेसहरू डिफ्रेन्ट केसमा जुन छ त्यसको हामीले रेसियो लिँदैछौँ। जो चाहिँ के गरेको छ कम्बाइनिङ विथ के त कन्स्टेन्ट मास अफ नाइट्रोजन, जसले चाहिँ नाइट्रोजनको एउटा कन्स्टेन्ट माससँग चाहिँ रियाक्ट गर्यो अथवा चाहिँ कम्बाइन भयो, जुन चाहिँ कति थियो 14 पार्ट्स बाई मास थियो, त्यसको हामीले रेसियो लिनुपर्ने हुन्छ। फर्स्ट केसमा 8 आएको थियो, 16 आएको थियो, त्यसपछि 24, 32 र 40। अब यो सबैको रेसियो हेर्ने हो भने के हुन्छ त 1:2:3:4:5 अथवा तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो सबैलाई हामीले 8 ले डिभाइड गर्छौँ। 8 ले डिभाइड गर्दा यो 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ र 5 हुन्छ। र यसरी जुन यो बनेको रेसियो छ त्यो चाहिँ के छ, होल नम्बर त छ। होल नम्बर भनेको के हो, 0 देखि लिएर स्टार्ट हुन्छ र जुन चाहिँ 0, 1, 2, 3 भएर एकदम इन्फाइनाइटसम्म चाहिँ चलिरहेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ होल नम्बर भन्छौँ। तर यहाँ हामीले के हेर्नुपर्ने छ, स्मल होल नम्बर, सानो सानो होल नम्बर। र यहाँ आएको जुन रिजल्ट छ त्यो पनि के छ त सानो होल नम्बर रहेको छ। त्यही भएर यो इक्जाम्पलले पनि यो ललाई सेटिस्फाई गर्छ अथवा इलुस्ट्रेट गर्छ अथवा भेरिफाई गर्छ। आई होप तपाईँको यो दुइटै इक्जाम्पलबाट ल अफ मल्टिपल प्रोपोर्सनको एकदम कन्सेप्ट चाहिँ क्लियर भएको छ।